नमस्ते। यो चाहिँ पहिलाको भिडियोको कन्टिन्यू पार्ट हो। मैले सोइङ सिजनल भेजिटेबल्स भनेर घिरौला लगाएको हालेको थिएँ, त्यसकै पार्ट 2 हो। यो सोइङ गरेको र उम्रेकोसम्म पहिला हालिसकेको थिएँ। अब त्योभन्दा माथिको गोलेको अनि यसलाई ठ्याङ्ग्रा लगाएको, फुल फुलेको र फलेकोसम्मको यत्रोको सानो थियो। अनि यो यस्तो छिटो बढ्यो, योपालि सिजनल भएर पनि होला घिरौला। अनि यो माटोमा राम्रो पनि हुने रहेछ घिरौला। कति 1 महिना जस्तोमा फुल फुलिसकेको थियो अनि त्यसरी बिस्तारै फल लाग्यो। And here is our first harvest of this season. Beautiful.